एउटा प्रोजेक्ट खोल्छु भिजुअल स्टुडियो होइन प्रोजेक्टको नाम के छ फर्ममा गएँ होइन हो फर्ममा गएँ मैले प्रोजेक्ट भित्र मेरो प्रोजेक्टको नाम के हो ट्रेडिङ हो होइन हो ट्रेडिङ भयो मैले एउटा प्रोजेक्ट गराएँ मेन प्रोजेक्ट यो भयो हो अब मैले कतिवटा क्लास गर्नु पऱ्यो 3टा क्लास गर्नु पऱ्यो होइन मिनिमम होइन अनि एउटा न्यू एड गर्छु न्यू प्रोजेक्ट गर्छु के छ ट्रेडिङ अन्डरस्कोर PAL हो क्लास हो क्लासमा लागेको जाऊ क्या चिया मगाउँ कि हेर भोगलाई मगाउने चिया खाने कोही छ चिया खाउँ क्या खाऊ भन न त उसलाई पछि घरमा बाउले चिया पनि खाने सर सेफ भने पनि के पढ्यो सब मिल्क टी 12 को मिल्क टी म ब्ल्याक टी बाहिर बाहिर छ कुरा ल्याब नम्बर 3 अब हाम्रो के भयो मेन ट्रेडिङ भयो होइन वेब एप्लिकेसन PAL भयो यो माथिको PAL भयो हो यो बिजनेस लजिक भयो BL हो अब यो के भयो डाटा एक्सेस लेयर भयो होइन अब मैले डिलिट गरिदिन्छु क्लास हो यो क्लास पनि डिलिट गरिदिन्छु हो अब हाम्रो टेबल के छ भन्ने कुरा अब हामीले पहिला हेर्नुपर्छ हो टेबल अनुसारको हाम्रो यहाँ बनाउनुपर्छ अब डाटा एक्सेस लेयरभित्र मैले हेरेर अब फोल्डरको पहिला कसो गर्छु डाटा एक्सेस लेयरभित्र मैले एउटा फोल्डर बनाउँछु डेटा भनेर हो है भयो अब हाम्रो टेबलमा सबभन्दा पहिला हामीले के गर्नुपर्छ यो डाटाबेससँग कनेक्सन गर्नुपर्छ डाटाबेससँग कनेक्सन गर्नको लागि जसरी हामी डाटाबेस खोल्छौँ नि हेरेर डिस्कनेक्ट गरेँ मैले एकचोटि हो जस्तै कनेक्ट गरेँ डाटाबेस इन्जिनमा सर्भर नेम भनेको डाटा सोर्स नेम होइन लगइन आइडी भनेको यो भयो पासवर्ड भनेको यो भयो डाटाबेस कुनसँग गर्ने भन्ने कुरा गराउनु पऱ्यो है सबैलाई पहिला अब यो डाटाबेस जसरी ओपन गर्छौँ नि हामीले यसरी नै हामीले कहाँ ओपन गर्नु पऱ्यो यताबाट यो डाटा एक्सेस लेयरमा गर्नु पऱ्यो मैले एउटा यहाँबाट एउटा क्लास फाइल गाउँछु हेर मात्रै हेर अहिले हो मैले एउटा क्लास फाइलको नेम के गर्छु कनेक्टिभिटी भन्ने मैले कनेक्सन भन्ने मैले एउटा क्लास फाइल गाउँछु हो यो क्लास फाइलमा मेरो के मात्र हुन्छ भने डाटाबेससँग कनेक्सन अनि कमान्ड दिने मात्र हुन्छ है हो सब त्यसको लागि हामी के गर्नु डाटाबेससँग कनेक्सन गर्नु हाम्रो डाटाबेसको के हो डाटाबेस हाम्रो के हो डाटाबेस भने कुन चाहिँ यसमा छ कुन चाहिँ सफ्टवेयर हो MS SQL हो कि MySQL हो कि MS SQL सर्भर हो होइन भनेपछि यो चाहिँ युजिङ सिस्टम डट डेटा भन्ने युज गर्नु पऱ्यो हो डेटासँग कनेक्सन गर्ने भयो युजिङ सिस्टम डट डेटा डट SQL कनेक्सन हो क्लाइन्ट हो अब हामी SQL हो नि होइन हो अब यो एउटा क्लास हो नि हो किन पब्लिक गराउँछु मैले हो सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो हाम्रो डाटाबेसको स्ट्रिङ के हो भन्ने गर्नु पऱ्यो हो डाटाबेस स्ट्रिङ इक्वल टु हेर STR कनेक्सन हो ल हेर डेटा सोर्स SOURC सोर्स हो यो भनेको त तिम्रो डाटाबेसको सर्भरको नाम तिम्रो आफ्नो कम्प्युटरको मेरो कम्प्युटरको नाम के हो मेरो कम्प्युटर ज्योति PC भन्छ नि तिम्रो कम्प्युटरको जे हो त्यही राख्ने भयो ज्योति PC हो अब युजर आइडी स्पेस हुनु पऱ्यो होइन SA हो पासवर्ड जे छ SA 1 2 3 अब हाम्रो डाटाबेसमा हामीले कुन चाहिँ डाटाबेससँग अब यो यति नै त हाम्रो ओपन भयो नि होइन यति तिनटाले अब कुन चाहिँ डाटाबेससँग हामी काम गर्ने भनेर अब लिस्ट आउँछ डाटाबेसको नाम के थियो हाम्रो ट्रेडिङ प्रोजेक्ट हो अब डेटाबेस इक्वल टु
ट्रेडिङ प्रोजेक्ट हो। यो भनेको मैले यो भने के भयो, यो भनेको मात्र मैले डिक्लेयर गरेँ, कनेक्सन भएको छैन भनेको यो स्ट्रिङबाट यो स्ट्रिङ भ्यालु मात्रै गराएको हो। अब मैले एउटा क्लास लाउँछु पब्लिक एसक्युएल कनेक्सन हो, डीबी कनेक्सन भन्ने मेथड गरायो हो। यो मेथडले के रिटर्न गर्छ भन्नुहोस् त ल, पब्लिक एसक्युएल कनेक्सन डीबी कनेक्सन के रिटर्न गर्छ? यसले के रिटर्न गर्नु पर्यो नि, रिटर्न गरिदिन्छ पार्टी। मैले पब्लिक भाइड डीबी कनेक्सन भनेको के रिटर्न गर्थ्यो? अहिले के रिटर्न गर्छ? अब एसक्युएल कनेक्सन रिटर्न गर्छ यसले हो त्यो भन्नु पर्यो नि। यहाँ तिम्रो यहाँ जे छ त्यो रिटर्न हो, यो भाइड ब्याक एसक्युएल कनेक्सन हो इक्वल टु एसक्युएल कन। अब हामीले न्यू कनेक्सन गराउनु पऱ्यो होइन, न्यू एसक्युएल कनेक्सन यसरी अब्जेक्ट। अब हेर यहाँ दुईवटा मेथड छ, एउटा खाली एउटा नन खाली। नखालीमा के छ? स्ट्रिङ कनेक्सन स्ट्रिङ भन्ने पठाएको छ नि। कनेक्सन स्ट्रिङ भने कहाँ डिफाइन गरेछु भन्नु त? एसटिआर कन भन्ने मैले यो पब्लिकली माथि छ होइन। अब हेर एसटिआर कन हो ल भयो। अब यो कनेक्सन स्ट्रिङ हाल्यो। अब मैले कनेक्सनलाई ओपन गर्नुपर्छ कि पर्दैन? अब एसक्युएल कन डट ओपन भयो। अब म रिटर्न के गर्नु पऱ्यो? एसक्युएल कन भयो। यो माथिको मेथडले के गर्यो? मात्र कनेक्सन गर्यो, ओपन गर्यो तिम्रो। यो भने के हो? जस्तै हामीले यहाँनिर अहिले कनेक्सन गरेर ओपन गर्यो नि, सेम टु सेम हो। अब हामीले चाहिँ एसक्युएल कनेक्सन ओपन भइसकेपछि अब हामी कुन चाहिँ कमान्ड युज गर्ने होइन, कुन चाहिँ अब के लेख्ने? कमान्ड भने के हो भन त? कमान्ड भने के हो? सिन्टेक्स सेलेक्ट एस्ट्रिक फ्रम टेबल नेम भनेको एउटा कमान्ड हो त्यो होइन। अब कमान्डको लागि लेख्नु पऱ्यो। अब हामी यहाँ केमा काम गर्छौँ? एसक्युएल कमान्डमा एसक्युएलको त्यो सेलेक्ट एस्ट्रिक नगरिकन हामी के गर्छौँ? प्रोसिडरसँग गर्छौँ नि हो किन? स्टोर प्रोसिडरसँग डाइरेक्ट कनेक्सन गर्छ हो। अब हेर पब्लिक एसक्युएल कमान्ड यो भनेको एउटा यो सधैँभरि लेखिराख्नुपर्छ भनेर मैले एउटा कमन मेथड गराएको होइन, कति बेला पनि युज गर्नु पऱ्यो। सधैँभरि यही लेखिराख्नु यो फेन्टे क्लास छ, छुट्टै क्लास हो त्यो कनेक्सन भन्ने मात्र हो। यो राम्रोसित बुझ्नुपर्छ है, त्यो टाउमा त हल्लाएर बुझ्दैन, बुझ्नै पर्छ यो तिमीलाई। किनभने तिमीलाई भोलि कुनै कम्पनीमा टेस्ट गर्छ, तिमीले आफै कनेक्सन लेख भन्दाखेरि यो खर्र कन्ठ हाल्नुपर्छ। यो तिमीलाई यो मजाले लेख्न आयो भने तिमी डिएल बिएल यति लेख्यो भने यसले चाहिँ एन्टायर आर्किटेक्चर आउँछ भन्नेको थाहा हुन्छ। छिटो आर्किटेक्चर होइन मोडल त यस्तो मोडल भयो। अब यसरी नै गराउने यसले जानेको छ भन्ने हुन्छ के। एसक्युएल कमान्ड कमान्ड भनेको कमान्ड दिने के, यो गर कमान्ड के कमान्डर। अब अहिले त हाम्रो एउटा सिम्पल मेथड मात्र हो, हामी उताबाट कमान्ड पठाउँछौँ नि, यो त एउटा साझा मेथड के। सधैँभरि लेखिराख्नु पऱ्यो भने यो फङ्सन गराएको मैले एउटा फङ्सन किन गराउँछु भन्दा मेथड कि सधैँभरि एउटै चिज रिपिट नहोस् भनेर कमन मेथड गराएको एसक्युएल कमान्ड हो ल। अब यो एसक्युएल कमान्ड डट डिबी कमान्ड भन्ने एउटा मेथड छ, त्यसले के रिटर्न गर्छ भन्नु त? अब याद भयो नि। अब अगाडि व्हाइट नभइकन अर्को अक्षर छ भने त्यही चिज रिटर्न गर्छ भने थाहा पाउनुपर्छ है। त्यो हरियो अक्षर आउँछ नि, व्हाइटमा हरियो अक्षर आउनु होला जहाँसम्म लाग्छ हो ल। अब एसक्युएल कमान्ड एसक्युएल सिएमडी इक्वल टु न्यू कमान्ड हो। अब एसक्युएल सिएमडीमा मैले के पठाउँछु? कमान्ड टेक्स्ट भनेको के कमान्ड पठाउँछु? सेलेक्ट एस्ट्रिक फ्रम भन्छ नि, त्यस्तै बस्दै अब मैले यहाँ प्रोसिडरको नाम पठाउँछु हो त्यस्तैको। अब मैले यहाँनिर स्ट्रिङ एसटिआर प्रोसिडर पठाउने एउटा मैले यो के हो क्या गरेन हान्छ यार। यहाँ यार कति चाहिँ गरेर हाने छ के अर्थी छैन क्या घरमा करेन्ट झमझम छ हाने चुस चुस पुलिस जस्तै आएको। यो मैले एउटा प्यारामिटर डिफाइन मात्रै गरेको हो ल। अब यसको यो मेथडमा कति चारवटा मेथड छ हो यसमा। त्यो चारवटा मेथडको लागि के भन्छ भन्नुहोस् त? एउटा एसक्युएल कमान्डमा चारवटा देखाउँछ नि, यसलाई के हो? यसलाई मैले एउटा शब्द भन्छ, यसलाई के हो? यस्तो शब्द ओभरलोडिङ
ओभरलोडिङ हो। एउटा मेथडमा खाली छ, अर्को मेथडमा सिर्फ कमान्डबाट पठाए पुग्छ, अर्को मेथडमा कमान्ड प्लस एसक्यूएल कनेक्सन पठाए पुग्छ होइन, अर्को मेथडमा ट्रान्जेक्सन पनि पठाउनु मिल्छ होइन। यो डिफ्रेन्ट दिन सकिँदैन यसको हो। यस्तो थाहा पाउनु पऱ्यो नि केटा, पढाएको चिज भुल्यो भने त के गर्ने हो। कमान्ड पठायो हो। अब मेरो एसक्यूएल कनेक्सन कहाँ छ मेरो भनेपछि डिबी कनेक्सन हो। मैले फङ्सन कल गर्छु, मिल्छ कल गर्न। हो ल एसक्यूएल कमान्ड डट कमान्ड टाइप। अब हाम्रो के हो त कमान्ड, हामीले के गर्यो कमान्ड टाइप हो त। कमान्ड टाइप के हो भनेको छ हामीले, कमान्ड टाइप इक्वल टु हामी टेक्स्टमा लेख्ने हो। भाइ चारवटा राखेर आऊ त, चार राख्नुहोस् कि ल। धन्यवाद है। पैसा कति भयो ल, 55 ल। भोलि उसो बाद है रेकर्ड बस्छ है यहाँ, भोलि तिम्रो भोलि नआउला नि फेरि फाल पर्सि मेरो हुन्छ। भोलि तिम्रो पर्सि मेरो निको बस्छ उसको है। भेटिएन हाल्ला बन्द हेर। अब एसक्यूएल कमान्ड भनेको एसक्यूएल कमान्ड स्टोर प्रोसिजर, हामी स्टोर प्रोसिजर गर्ने हो। टेबलसँग डाइरेक्ट गर्ने कि टेक्स्ट भनेको के हुन्छ भने सेलेक्ट एस्ट्रिक फ्रम यसरी कमान्ड पठाउने होइन। अब हामी केसँग खेल्छौँ स्टोर प्रोसिजरसँग भनेपछि स्टोर प्रोसिजर आयो हो। अब यति भयो पुग्यो यसमा। अब रिटर्न के गर्छ यसले, रिटर्न के गर्छ एसक्यूएल कमान्डमा सर हामीले स्टोर प्रोसिजर एउटा पठायौँ हैन, स्ट्रिङ पठायो। डाटाबेस कनेक्सन टु त्यही यो स्टोर प्रोसिजरमा पहिला माथिकोले डाटाबेस कनेक्सन गर्छ। अब त्यो डाटाबेसमा कुन चाहिँ स्टोर प्रोसिजर हामीले कल गर्ने भन्ने कुरा यसले गर्छ। अब हो कमान्ड, मेरो यो कमान्ड गर भनेको कमान्ड टाइप कुन चाहिँ हो त हाम्रो कमान्ड टाइप। हामी कुनसँग खेल्ने हो त, स्टोर प्रोसिजरसँग खेल्ने हो नि, त्यही कारण कमान्ड टाइप हो। स्टोर प्रोसिजर चाहिँ के हामीले त्यो चाहिँ इनबिल्ट हो। यो कमान्ड टाइप डट स्टोर प्रोसिजर त्यो इनबिल्ट हो है। सब लेखेर स्मार्ट पारेर ल। अब यति भइसकेपछि यसको काम सिद्धियो होइन, भयो। अब मैले यहाँनिर डेटा गराएको छु नि होइन। अब हामी टेबलमा हेर। अब यहाँ टेबल जाऊ, त्यो डेटा हुन्छ एउटा न्यू फोल्डर मात्रै बनाएको, न्यू फोल्डर गराएको। अब हामीले कतिवटा क्लास गराउनुपर्छ भनेपछि हेर यहाँ कतिवटा टेबल छ, 7वटा छ। 7वटा टेबलमा इन्सर्ट अपडेट डिलिट सबै हुन्छ हुन्न, 7वटा पनि हुन्छ नि। जति नाम छ त्यति नै क्लास गर्नुपर्छ। D11 डी कस्टमर, डी आइटम, डी पर्चेज डिटेल, डी मास्टर, डी उ गर्यो। बिजनेसमा गएर बी कस्टमर, बी आइटम उ गर्ने, त्यसरी गर्नुपर्छ हो। ल सबभन्दा पहिला मैले के गर्छु, यहाँ एउटा के गर्छु, पहिला हामी आइटमसँग खेल्ने हुनाले क्लासको नाम एउटा राखिदिन्छु। के हो क्लासको नाम, डी अगाडि डेटासँग खेल्ने हो। यो डी आइटम, आइटम छ कि आइटम छ, आइटम छ हो। ओके यति मात्र गर्छु अहिले म हो। अब यो बिजनेस लजिकमा हामीले के भनेको थिएँ मैले हिजो, यसमा हामीले प्रोपर्टी डिफाइन गर्ने हो। प्रोपर्टी अब यसमा सबभन्दा पहिला यसमा प्रोपर्टी डिफाइन गरौँ। न्यू आइटम न्यू क्लास गरेँ मैले के गर्छु, सेम टु सेम जे नाम हो त्यही नामको बी आइटम हो। ल अब माथिको फर्म आइटम फर्मको रिलेसन बी आइटमसँग हुन्छ, बी आइटमको रिलेसन कोसँग हुन्छ, डी आइटमसँग हुन्छ। भने डेटा आइटमको काम जति पनि गर्छ हामी डी आइटम बी आइटम उसमा मात्रै काम गर्छ होइन। ल सबभन्दा पहिला अब हामी यहाँ प्रोपर्टी लेख्नु पऱ्यो नि हो कि होइन। प्रोपर्टी के छ, प्रोपर्टी के हुन्छ भन्नुहोस् त। आइटमको प्रोपर्टी हेर्नुको लागि के हाल्नु पऱ्यो, टेबलमा कोलमको नाम हेर्नु पऱ्यो हो। ल के छ लेखेर बाबु एकजना काट्यो यहाँ। अब यसलाई पब्लिक हो, पब्लिक इन्टिजर इन्ट हो, इन्टिजर आइडी सानो छ, सानो सानो आइडी है हो। गेट सेट हो भयो। पब्लिक नेम भनेको स्ट्रिङ हुन्छ, नेम गेट सेट। पब्लिक प्राइस हो, प्राइस के छ, बिग इन्टिजर छ इन 64 के छ। यहाँ एउटा बिगारेछ तिमीले, प्राइमरी कि जैसे बिग इन्टिजर हुन्छ केटा हो। तिमीले इन्टिजर मात्रै राखेको छौ, ठिकै छ। अहिले प्राइस गेट सेट धमाधम गराइहाल्ने है, आँखा चिम्लेर। पब्लिक
सबलाई के लाग्छ सर लङ लङ बिग इन्टिजर ठुलो 64,064 अरबकोदेखि माइनसदेखि प्लससम्म हुन्छ। हामीले त्यहाँनिर इन्टिजर लेखेको थियौँ भने यता 60 पनि पाइन्थ्यो 32 लेख्नु 32। अब इजेक्टिभको नगरे पनि हुन्छ होइन। अनि पब्लिक हामीले युजर आइडी पठाउनुपर्छ होला। इन के छ इन राखेको छ उसले इन 32 गरे पनि भयो होइन। इन्टिजर युजर आइडी यति मात्र भयो पुग्छ नि हामीलाई होइन हो। खास सेपमा त हामीलाई उसले लिस्टको लागि मात्र चाहिने हो। यति गऱ्यो अब यसलाई बिल्ड गर हो। किन हामीले बिजनेस लजिकबाट डाटा लजिकमा के गर्छौँ क्लास पठाउने भनेको नि हो किन क्लास पठाउने हो त्यही हुनाले के गर्नु पऱ्यो हेर। अब मैले यसलाई बिल्ड गरेँ। अब यसलाई मैले युज कसरी गर्ने भन्दा यसमा डिएलमा भनेपछि राइट क्लिक गर्यो एड क्लिक गर्यो एड रिफरेन्स गर्यो ब्राउजमा जाऊ ट्रेडिङको बिएलको ग्रिनभित्रको डिबगको यो भयो आयो होइन यहाँ आयो। अब मैले यसमा युज गर्नु पऱ्यो हो युजिङ बिएल इक्वल टु ट्रेडिङ यसो गर्न पाउँदैन मैले पाउँछ। अब यहाँ युजिङ सिस्टम डेटा गर्नु पऱ्यो हो युजिङ सिस्टम डेटा डट एसक्युएल क्लाइन्ट। हेर मैले बिजनेस लजिक डाटा लजिकमा मात्रै एसक्युएल क्लाइन्ट गर्छु। बिजनेस लजिकमा आएर मैले डाटाको काम गर्नुहुन्न। त्यो बिजनेस लजिक हो नि डेटा लजिक हो त होइन। जतिसुकै बिजनेसको डाटा लजिक भनेको डाटामा मात्र युज गर्ने होइन। अब सब यहाँ डाटाको लिस्टमा गएर पठाउँछ अब हामीले त्यसलाई है। हेर है कलेक्सनमा बिजनेस लजिकमा चाहिँ हाम्रो डाटासँग कनेक्ट हुँदैन हुन्छ। युजिङ टु डाटाहरू गर्नु त्यहाँ किन बिजनेस लजिकमा डाटाको काम गर्दैन बिजनेसमा डाटा काम गर्दैन नि डेटालाई लिस्टको फर्मेटमा पनि पठाउँछु कि यतातिर डाटाको काम छ नि लिस्टमा पनि आउनु जान्छ नि डाटा त। अब हेर सबभन्दा पहिला मेरो के छ कहाँ छ क्लास कनेक्सन भन्ने क्लासलाई मैले पब्लिकली हालिदिन्छु हो। कनेक्सन सधैँभरि युज गर्नुपर्ने हुनाले होइन डिबी कन इक्वल टु न्यू कनेक्सन। यो कहाँ यो टेबल यो कहाँ छ भने त डिबी कन पछि त्यो ट्रेडिङ डट डिएलमा भएको हुनाले डाइरेक्ट हामी त्यसलाई युज गर्नु परेन नि हो। अब एसक्युएल कमान्ड एसक्युएल सिएमडी भन्ने पनि युज गर्छु मैले माथि। किन सधैँभरि मलाई युज गरिराख्नु पर्ने हुन चिज हुन्छ नि त्यसलाई माथि नै गरिदिने न्यू कनेक्सन भन्ने क्लासमा के छ कमान्ड छ डाटाबेस छ हो किन। ल सबभन्दा पहिला अब हामीले के कुरा लेख्नु पऱ्यो डेटा सेभको लागि लेख्नु पर्ने हो किन हो। डेटा सेभको लागि प्रोसिजरको नाम के छ भन्ने कुरा हेर्नु पऱ्यो तिमीले पहिला सुरु हो। प्रोसिजरमा जाने स्टोर प्रोसिजरमा तिम्रो के छ आइटम सेभ भन्ने छ। अब योलाई कल गर्ने हो हामी त्यहाँबाट हो। प्यारामिटर के छ हेर यहाँ नेम र युजर आइडी मात्र पठाउने हो। अनि युजर आइडीको नाममा 0 पठाइदिउँ होइन। फरेकी छ फरेकीहरू मिलाएको गर्छ आइडीको कति नम्बर त्यहाँ टेबल युजर भन्ने टेबलमा के छ एकछिन है युजर भन्ने टेबलमा के छ अनि युजर भन्ने टेबलमा तिम्रो डेटा हुनु पऱ्यो कि अहिले त्यो नभए पनि के हुन्छ जाँदैन डाटा जाँदैन सेभ हुँदाखेरि एडमिन हालिदिन्छु म अहिले किनभने किन हाल्नुपर्छ भने सुरुमा त लगइन त्यो सफ्टवेयरमा त खोल्दैन नि हो खुल्छ खै आएन नि के हो एडमिन तल जाऊ ल 1 भन्ने आयो मैले बाई डिफल्ट 1 एक्ज्याक्टली 0 आयो र ठिक छ ल। अब मेरो मैले सबभन्दा पहिला सेभको लागि गर्छु हो। हेर सेभको लागि आइटम सेभ भन्ने प्रोसिजरलाई कल गर्नु पऱ्यो। त्यसमा मैले के प्यारामिटर पठाउनु पर्छ नेम र युजर आइडी हो। ल मैले पब्लिक इन्टिजर सेभ हो भन्ने गर्छु। यसमा के प्यारामिटर पठाउँछु बिएल डट बी आइटम पठाउँछु अब्जेक्ट भनेर हो भनेर यसो पठाउनु मिल्छ हेर्नु त
सेभ भन्ने मेथडले के रिटर्न गर्छ भन्नुहोस् त सेभ भन्ने मेथडले इन्टिजरै रिटर्न गर्छ अनि यसले के लिन्छ भन्नु त अब प्यारामिटर यसमा के छ आइटम बी आइटम नेम अनि बी आइटम भने के हो बिजनेस लेयर को बी आइटम क्लास हो प्रोपर्टी त्यस त्यस बी आइटम हो ल हेर्नु अब सबभन्दा पहिला बीएल भने चाहिँ ए माथि बीएल अब एसक्यूएल कमान्ड इज इक्वल टु अब्जेक्ट नाम मात्रै दिएको यता बिएलको साइडमा त ऊ आएको नाम हो तिमीले एबिसी दिए पनि हुन्छ हो अब एसक्यूएल कमान्ड इज इक्वल टु डिबी कनेक्सन डट मैले के गर्छु कमान्डलाई कल गर्छु सिधै हो सिधै कमान्डलाई कल गरेँ कमान्डलाई कल गर्दाखेरि के पठाउनु पर्छ भन्नुहोस् त स्टोर प्रोसिजरको नाम हो के हो स्टोर प्रोसिजरको नाम आइटम सेभ आइटम सेभ हेर म हेर पर्दैन हेर मैले डिबी कनेक्सन भनेको मेरो कनेक्सनको यो सेकेन्ड फङ्सनलाई कल गरेछु होइन मेथडलाई हो यो सेकेन्ड फङ्सनमा के लेखेको छ हेर एसक्यूएल कमान्ड स्टोर प्रोसिजरको नाम पठाउँछु त्यहाँदेखि यसले अटोमेटिकली माथि कनेक्सनलाई कल गर्छ हो कि न त्यही कारणले कनेक्सन यसले यो कल हुँदाखेरि अटोमेटिक यो माथि कनेक्सन डाटाबेस कनेक्सन पनि कल हुन्छ एसक्यूएल कनेक्सन पनि यहाँनिर फङ्सनमा कनेक्सन कल भएन यो कनेक्सन यो यहाँ जान्छ ओपन गरिदिन्छ अनि तिम्रो कमान्ड के हो यसलाई कल हुन्छ हो कि न भयो त्यहाँ राम्रोसित बुझ्नुपर्छ केटाहरू है अब मेरो कमान्ड अब यसले मेरो यो डिबी कनेक्सन कमान्ड आइटममा मेरो के भयो मेरो आइटम भन्ने प्रोसिडरलाई यसले कल गर्यो यहाँ यदि त्यो मिलेको छ भने युजर आइडी पासपोर्ट सबै मिलेको छ भने है अब यो भित्र मैले के पठाउनु पर्छ भन्दा त दुईवटा भ्यालु पठाउनु पऱ्यो हो प्यारामिटरमा हो ल एसक्यूएल कमान्ड डट प्यारामिटर डट एड विथ भ्यालु प्यारामिटर के छ यसमा कतिवटा छ भन्दा प्यारामिटर्स दुईवटा छ के नामको छ हो जहाँ जे नाम हुन्छ नि @ नेम भन्ने त्यही हुनुपर्छ ठुलो सानो जे छ त्यही देख्दैन भयो जे छ त्यही हुनुपर्छ हेर यहाँ यो भनेको @ नेम हो यो नाम हो मैले दिएको हो भ्यालु कहाँबाट आउँछ त अब यसलाई पठाउने भ्यालु अब्जेक्ट डट नेमबाट आउँछ यहाँ किन अब्जेक्ट डट नेमबाट आउँछ भन्दा ओ डट नेमबाट बिजनेस लजिकको बिजनेस लजिक कहाँबाट आउँछ डाटा फर्मबाट फर्मले बिजनेस लजिक दिन्छ बिजनेस लजिकबाट यहाँ आउँछ हो नेम भनेको त मैले यहाँ डिफाइन गरेको छ नि यहाँ नेम यो त अब्जेक्ट भनेको त यो भनेको त कुन हो यहाँको होइन यो क्लासभित्र यो एउटा अब्जेक्ट क्लासभित्र यसको मेथड प्रोपर्टी छैन नेम भन्ने त्यही हो एसक्यूएल कमान्ड डट प्यारामिटर डट एड विथ भ्यालु अब अर्को के छ @ युजर आइडी हो ओ डट युजर आइडी भनेपछि हामीले यहाँ भ्यालु गर्छ हो ल अब यो चाहिँ यो के भयो यो प्यारामिटर भयो होइन अब हामीले हरेक काम भइसकेपछि के गर्छौँ भन्दा के थिच्छौँ एसक्यूएल लेखेपछि हामी के थिच्छौँ डाटाबेसमा अब कुनै एसक्यूएल सिलेक्ट एस्टिक फ्रम लेखेपछि हामी के थिच्छौँ F5 थिन्छौँ F5 भने के हो एक्जिक्युट गर अब एक्जिक्युट गर होइन ल एसक्यूएल कमान्ड डट एक्जिक्युट नन क्वेरी एक्जिक्युट नन क्वेरीको काम के हुन्छ इन्सर्ट अपडेट डिलिटको केसमा यदि त्यहाँ डेटालाई इफेक्ट गर्नु छ भने यो एक्जिक्युट नन क्वेरी इन्सर्ट अपडेट डिलिट हुन्छ नि डिलिट केसमा यसमा के हुन्छ भन्दा यो तीनटा केसमा डेटाबेसको टेबलमा के हुन्छ होइन यसमा र इफेक्ट हुन्छ डाटाबेस यदि इन्सर्ट गर्दाखेरि एउटा र थपिन्छ त्यो भने र इफेक्ट हो मोडिफाई गर्ने बेला एउटा रमा चेन्ज हुन्छ इफेक्ट हो डिलिट गर्ने बेला के हुन्छ र जान्छ त्यो पनि र इफेक्ट हो अब यहाँ हेर यहाँ के भन्छ र एक्जिक्युट अ ट्रान्जेक्सन एसक्यूएल एजनेस द कनेक्सन रिटर्न द नम्बर अफ रो इफेक्ट भन्ने लेख्दै छैन तिमीले हाल्दाखेरि त्यहाँ रो इफेक्ट यदि भयो भने रो इफेक्ट भएको आउँछ तिमीले अब इन्सर्ट गर्ने बेला 1 रो इफेक्ट भनेपछि आएन 1 आयो नि यदि त्यो यो भ्यालु पठाएर तिम्रो यदि त्यहाँ डाटा सेभ भयो भने यसले के रिटर्न गर्छ 1 रिटर्न गर्छ होइन भने माइनस गर्छ मिलेन ट्रान्जेक्सन एसक्यूएल अब जुन स्टेटमेन्टहरू हुन्छ नि ट्रान्जेक्सन हुन्छ नि त्यो हो कि
नपढ्ने त कसरी भयो इन्स्टेड अफ यो टीएसक्यू भित्र त स्टोर प्रोसिजर मात्रै बस्छ हो ट्रिगर स्टोर प्रोसिजर त्यो यसरी गरेर ल्याउनु म यसको तिमी स्टोर गरेर भोलि ल्याऊ है अनि ल्याउ न बाँड्ने के आज भोलि इन्टरनेटमा हेर न है ल हेर यहाँ लेखेर के छ यो एक्जिक्युट नन गरेर के गर्छ भन्दा इन्टिजर भन्ने लेखेको छ अगाडि हेर्दा के भनेको त्यो इन्ट एसक्यूएल कमान्ड डट नन एक्जिक्युट क्वेरी मेथड भन्ने के हो त्यो भनेको भन्दा त्यसको अर्थ के हो इन्टिजर रिटर्न गर्छ हो यसले इन्टिजर रिटर्न गर्छ अब हाम्रो सेभ भन्ने मेथडले के रिटर्न गर्छ भन्दा सेभ भन्ने मेथडले इन्टिजर हो इन्टिजर भनेपछि अब मैले अगाडि यहाँ रिटर्न भन्ने लेख्दै हुन्छ हुन्छ भयो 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 कि भएन भयो सरले रिटर्न गर्नु भने चाहिँ त्यसले लास्टमा भ्यालु भ्यालु दिनु दिने हो यदि यहाँ तिमीले भ्यालु रिटर्न भनेको तिमीले यहाँ भ्यालु पठाउनु तिमीले यहाँनिर रिटर्न यसरी एक गरे पनि हुन्छ भनेपछि यो यदि तिमीले यहाँ व्हाइट छ भने के गर्नु पऱ्यो व्हाइट छ भने यो गर्न पाउँछ पाउँदैन भनेपछि यहाँ इरेर आइसक्यो होइन अब मैले यहाँ इन्टिजर भनेपछि यहाँ स्ट्रिङ भनेपछि स्ट्रिङ अब मैले यहाँ स्ट्रिङ लेखेँ भनेपछि यहाँ के हुनु पऱ्यो तल हो यहाँनिर यस्तो हुनु पऱ्यो हो अब म इन्टिजर माथि लेखेँ भने इन्टिजर पठाउनु पऱ्यो यसो हेर्नु पऱ्यो क्या तिमीले यसले के भन्छ त भनेपछि माथि तिम्रो के मागेको छौ तिमीले रिटर्न इन्टिजर भनेपछि तिमी तल पनि इन्टिजर दिनु पऱ्यो रिटर्न गर्ने बेला हो अब यसरी नै अब के हुन्छ सेप पछि यो सेपको पार्ट भयो हो यसरी नै पार्ट के हुन्छ हरेक अब दी आइटमको सबै चिज लेख्नुपर्छ तिमीले प्रोसिजर अनुसारको हो अब यसपछि अपडेट भन्ने हुन्छ कि हुन्न हो अब अपडेट र सेभमा के डिफ्रेन्स छ तिम्रो प्रोसिजरमा ल भने सेभमा सुरुमा इन्सर्ट गर्ने हो अब सबैजना अपडेटमा सबैजना पहिला कहाँ चेन्ज गर्नु पऱ्यो हामीले अपडेटमा त त्यो रोमा पहिला सुरु आइटम प्रोसिजरको नाम चेन्ज गर्नु पऱ्यो यहाँ हो प्रोसिजर नाम के छ आइटम अपडेट आइटम अन्डरस्कोर अपडेट छ होइन ल चेन्ज गर्यो अब यहाँ भएपछि अब तिमीले सेभको हेरेन अब तिमीले यसको प्यारामिटर के छ भन्ने हेर्ने पहिला सुरु हो प्यारामिटर हेऱ्यो यहाँ आइडी र नेम छ हो यसले लिने आइडी र नेम भनेपछि यहाँनिर के गर्नु पऱ्यो नेम अलरेडी छँदैछ होइन यसलाई मैले एक्स गर्छु त्यो तिम्रो त्यहाँ फर्स्टमा आइडी छ भने तल आइडी देख्नु पाउँदैन फेरि तिमीले यहाँनिर आइडी गराउनु पाउनु फेरि यहाँ आइडी गर्नु पाउनु यहाँ अर्डरिङ पनि मिलाउनु पर्छ हेर नेम पनि मिलाउनु पर्छ यो ब्र्याकेटमा भएको नेम छ नि हो हो अब अपडेट भनेको पनि के हो एक्जिक्युट नन क्वेरी हो कि होइन रो इफेक्ट हुन्छ कि हुन्न यसले पनि एउटा रो दिन्छ दिन्न भयो भयो यो अब अर्को के छ अब त्यसपछि लिस्ट हुन्छ पहिला सिरियली रिमुभ हुन्छ कि हुन्न अब रिमुभमा के छ तिम्रो अब हेर यहाँ हो प्यारामिटर हेर के छ त्यहाँ हेर नि केटा त्यहाँ छोडिदियो अहिले त्यहाँ हेर पहिला हेर न बुझ्नुपर्छ यो बुझ्न सकेन भने तिमीले त्यहाँ यही सोच तिमीले जाँच भने अर्को ठाउँ कम्पनी गर यो गराइ भन्छ यसमा हामीले के पठायो पुग्छ हेर त यसमा प्यारामिटर हेर्नु पर्ने आइडी हो ल यति बसी सिद्धियो हो इन्सर्ट अपडेट डिलिटमा एक्जिक्युट नन क्वेरी अब हामीले पढ्नु पऱ्यो के छ अब हामीलाई त लिस्ट पनि देखाउनु पऱ्यो नि लिस्टको छुट्टै लिस्ट भने के हो त अब रिड गर्ने हो क्या रिड मात्र गर्ने हो हामीले हाल्ने डाटा लिस्टमा त हामीले हाल्ने गर्ने होइन नि सेलेक्टको जति पनि सेलेक्टको केस भनेको के हो रिड हो सेलेक्ट भनेको के हो रिड हो यसमा केही नबुझ्छ भने भने अब एकचोटि हेर आज यो घर गएर होइन अहिले होइन के अरे पद गर्नु मिल्दैन कि फेरि के गर भने आज तिमीले के गर डाटाबेस दुईवटा बिएल गरौ त्यहाँ नहाल यताको रिस्पोन्स गरेर पहिला सुरु त्यतिकै हेर यहाँ भिडियोमा छ नि होइन त्यो हेरेर यसो गर आज बेलुकी होइन अनि भोलि बेल गर अब यो अब पहिला यति सिधा होइन अब यसपछि के छ अब हाम्रो रिड गर्नु पर्ने होइन रिडको केस भने लिस्ट हो कि होइन पब्लिक
लिस्ट यो हाम्रो सबै त डाटा भित्रको डी आइटममा गर्दै डी आइटममा त डेटाको आइटमको लागि मात्र हो यो फेरि यो केस आइटमको केसमा मात्र हो फेरि अरूको केसमा होइन लिस्ट लिस्ट के छ BAL डट आइटम बी आइटम लिस्ट यो लिस्ट भनेको अब मैले के भने तिमीले मैले अघि अघिमा तिमीले भन्यो नि किन तपाईँले चाहिँ बी आइटममा डाटा युज गर्नु न तर त्यो डाटा युज हुँदैन अब हाम्रो बी आइटम भनेको बिजनेस लजिक लेख्नु पर्ने भएको हुनाले त्यो डेटाको काम गरेको त्यो डेटालाई हामीले केमा ल्यान्छौँ अब लिस्टमा ल्यान्छौँ लिस्टमा भयो त्यो डेटा केमा ल्यान्छौँ हामीले लिस्ट गरेर ल्यान्छौँ लिस्ट भनेको के हो लिस्ट भनेको एउटा ऊ हो मेथड हो एउटा भनौँ न त्योभित्र यो बी आइटमको लिस्ट भनेको कलेक्सन अफ डेटा कलेक्सन हो कि यो भनेको के को कलेक्सन हो बी आइटम भन्ने क्लास हो जसरी हाम्रो टेबलबाट सिलेक्ट एस्टिक फ्रम टेबल नेम गरेर आउँदा के आउँछ भन्नु त के अरे कोलम नेम रो कोलम आउँछ न त्यसरी नै यसमा पनि त्यस्तै गरेर आउँछ हो अब यो भनेको लिस्ट होइन ल लिस्टमा हामीले प्यारामिटर पठाउनु पर्छ पर्दैन हेर पहिला लिस्टको यस्तो टेबल हेर्ने पहिला होइन लिस्ट कहाँ छ आइटम लिस्ट हेर हो अब यसमा प्यारामिटर पठाउनु पर्छ पर्दैन भनेपछि हेर अब यहाँ अलिक जान्नुपर्ने कुरा यहाँ छ है अब यो लिस्ट भयो भनेपछि पर्दैन केही पनि गर्नु पर्दैन भनेपछि हामीले एसक्युएल कमान्ड इक्वल टु डिबी कन डट डिबी कमान्ड होइन प्यारामिटर भने अब उसको नाम के हो आइटम लिस्ट हो अब यसलाई यसरी हालिदिनु हो भयो अब एसक्युएल कमान्ड पठाउनु पर्दैन भने सिद्धियो यो लेख्नु पर्दैन यो लिस्ट भनेको के हो भने जस्तै यहाँ हेर है लिस्ट भनेको कलेक्सन हो कि कलेक्सन अफ डेटा भनेको जस्तै यो के हो यो कलेक्सन हो कि नै यो यसमा के छ कलेक्सनमा भने त आइटम रो र कोलम छ रो र कोलमभित्र के छ कोलममा के छ आइडी नेम रो र कोलमको कलेक्सन हो कि न यहाँ 1 रो 2 रो 3 रो भनेपछि रो आउँछ न यो कलेक्सन हो कि न चाङ किताबको चाङ भन्ने कलेक्सन हो नि तिमीले एल्बम कलेक्सन गर्छ गर्दैनौ किशोर कुमार मोहम्मद रफी के भन्ने कलेक्सन हो नि यो कलेक्सन भयो नि अब हामीले एक्जिक्युट भएन युजर डिफाइन यो मेथड हो यो लिस्ट भन्ने यो यसमा चाहिँ यो चाहिँ कुन चाहिँ क्लास युज गर्ने भनेपछि हामी लिस्टमा ल्याउनु पऱ्यो नि यो चाहिँ आफ्नो मेथड हो यो चाहिँ इनबिल भयो यो चाहिँ आफ्नो भयो ल अब मलाई अब यसमा के रिटर्न हुन्छ भन्दा रिटर्न चाहिँ के हुन्छ लिस्टभित्र बी लिस्ट भन्ने हुन्छ होइन अब रिटर्न लिस्ट पहिला यस्तो गर्नु पऱ्यो लिस्ट बाल डट बी लिस्ट होइन आई लिस्ट इक्वल टु न्यू अब लिस्ट अब रिटर्न आई लिस्ट भयो ल अब यो बिचमा हामीले लेख्नु पर्यो यो लिस्ट चाहिँ ठुलो भयो ल अब मलाई चाहिँ के चाहियो मलाई अब डाटा पढ्नु पऱ्यो नि होइन हो एसक्युएल डेटा रिडर भन्छ अब हो डाटा रिडर एसक्युएल डिआर इक्वल टु एसक्युएल कमान्ड एसक्युएल सिएमडी कमान्ड डट एक्जिक्युट रिडर भन्ने हुन्छ अब यसमा हो एक्जिक्युट रिडर डाटा रिड गर्यो सिलेक्ट एस्टिकलाई रिड गर्यो हो आयो यहाँ आयो डाटा आयो अब यो डाटा हामी केमा पठाउनु पऱ्यो टेबलमा पठाउनु पऱ्यो होइन डेटाको फर्मेट टेबलमा हुन्छ डेटाको फर्मेट यस्तो हुन्छ कि हुन्न यो यस्तो हुन्छ कि हुन्न अब यो फर्मेट ल्याउनु पऱ्यो नि हो यो फर्मेट भनेको टेबल फर्मेट हो कि होइन टेबल फर्मेट भनेको रो कोलम हो अब यसमा के छ डेटा टेबल छ हो डिटी इक्वल टु न्यू डेटा टेबल न्यू गराएपछि रिफ्रेस भयो होइन टेबलमा आउँछ अब टेबलमा आउँछ हेर अब टेबलमा डिटी डट लोड गरिदिने हो कहाँ छ डेटा हाम्रो एसक्युएल डिआरमा आउँछ हो ल आयो अब हामी डेटा त पठाउने होइन अब यो डिटीको डेटालाई हामीले कहाँ लोड गर्नु पऱ्यो फेरि भन्नु त यहाँनिर यसमा हो डिटीको डेटालाई त्यहाँ लोड अब डेटामा के हुन्छ भन्नु त रो र कोलम हुन्छ हो अब यो डाटामा कतिवटा रो छ कतिवटा रो छ यो डाटामा एउटा छ एउटा डाटा छ भनौँ न होइन हो अब हेर अब फर लुप भन्ने थाहा छ हामीलाई ल फर लुपको सिन्टेक्स भन्नुहोस् त तपाईँले भन्नुहोस् त फर ल भन्नु है फर अनि
यस्तो इनिसियल भ्यालु भुल्नु भएन कि मैले भन्नु खोजेको पढ राम्रो कि जसरी पढिन्छ भुल्नु भन्दा भन के भयो के लेख्नुपर्छ int I is equal to 0 I is less than dt dot rows dot count भनेको के भनेको भन्दा रोज जति छ त्यो लेस dt को रो काउन्ट गर्यो हो I प्लस प्लस dt भनेको के भयो यो कति रो छ यहाँ दुईटा छ हो अब डाटा माइनस भनेपछि लेस भयो ल अब यो डाटालाई अब हामीले कहाँ पठाउनु पर्यो हाम्रो क्लासमा पठाउनु पर्यो हैन हो कि हैन अब हाम्रो क्लासको नाम के हो भनेपछि आइटम क्लास हो कि हैन माथिको लिस्ट भनेको के हो लिस्ट यो भनेको के हो भने त यो भनेको कलेक्सन अफ हेर्दै हेर्नुस् है कलेक्सन अफ क्लास के हो बी आइटम हो अब यो बी आइटम कलेक्सनमा तिमीले भ्यालु हाल्नलाई के गर्नुपर्छ एकचोटि बी आइटम हाल्नु पर्यो यता हेर एकचोटि बी आइटम भने कलेक्सन भयो भन हो अब हेर बी आइटम BAL डट बी आइटम इज इक्वल टु अब्जेक्ट इज इक्वल टु न्यू BAL डट बी आइटम मैले एउटा अब्जेक्ट गराएँ BAL हो अब्जेक्ट डट आइडी इज इक्वल टु अब हाम्रो डेटा कहाँ छ डेटा भन्नु त डेटा कहाँ छ हाम्रो उताबाट डाटाबेसबाट आएको डाटा कहाँ छ टेबलबाट आएको डाटा डिटीमा छ डिटीमा डिटी डट रोज हो फर्स्ट रोमा छ हो फर्स्ट रोको दिनु पऱ्यो नि हो कोलमको नाम के हो पख यहाँ हेर्छु म यसलाई एक्जिक्युट हेर यहाँ तिम्रो डाटा के कहाँ छ आइडी छ हो आइडी डट टु स्ट्रिङ भनेर सबै रोको नाम चाहिँ थाहा हुन्छ सब थाहा हुन्छ सर भयो अब यहाँ इरर आयो हेर्नुहोस् त के आयो क्यानट इम्प्लिसिटली कन्भर्ट टाइप स्ट्रिङ टु इन्टिजर भने के भनेको यो तपाईले आइडी हाम्रो आइडी इन्टिजर छ तर यो यताको आएको के छ स्ट्रिङ आएको छ हो त्यही भएर केमा गर्नु पर्यो यसलाई केमा कन्भर्ट गर्नु पर्यो int 32 डट पास हो त्यस्तै गरेर अब अब्जेक्ट डट यसमा अलिक गाह्रो छ है बुझ्नुपर्छ र पक्का एकछिन पछि सिधा मैले बुझौँ है डिटी डट रोज डट के छ नेम हो नेम होइन स्ट्रिङ भयो अब्जेक्ट डट के छ अब हामीले के डिफाइन गरेछ क्वाइन्ट प्राइस होइन डिटी डट रोज डट रोज कुन चाहिँ 0 सरी त्यसलाई कपी गरेर पेस्ट गर्नु लेख न कपी गरेर मलाई कपीको झ्याउ छ क्या त्यो छ प्राइस तिमीले यति आयो भने त पछि तिमीको कहाँ प्रोग्रामिङ भनेको नि कपी पेस्ट हो थाहा छ प्रोग्रामिङ भनेको एकचोटि अलिकति आयो भने त हो नि त्यो अरू त कपी पेस्ट त हो नि इन 64 डट पास ल कपी पेस्टै हाल्नु म तिमीले भन्यो होइन क्वान्टिटी भयो अब आइटम लिस्ट आई लिस्ट डट एड इज इक्वल टु के छ अब्जेक्ट ल अब यो चाहिँ किन बुझ्न गाह्रो यो चाहिँ किन बुझ्नुपर्छ भने एकछिन यहाँ रेकर्डै होस् होइन म त्यहाँ आएर भन्छु है एकदम बुझ्नु सक्छ एकदम बुझ्नुपर्छ यो आफ्नो तरिकाले यसरी गर्छ कि यो डाटा यहाँबाट ध्यान दिएर गरेर मैले कुनै पनि क्लासमा सिस्टम डट डाटा भन्ने युज गर्न पाउँदैन कि त्यो चाहिँ त्यसो गर्दैन अब मैले के गर्छु भने लिस्ट भनेको के हो रो र कोलम पनि होइन हामीले सेलेक्ट एसटी गर्ने भने कसरी आउँछ नि हो यही चिज चाहिँ हामीले युजर देखाउनु पर्छ पर्दैन लिस्टमा हो अब मैले के गर्छु भने यहाँनिर गएर मैले डाटा टेबल भनेर मैले रिटर्न गर्न सक्छु हो यसो गऱ्यो भने के हुन्छ भन्दा यही रिटर्न हुने हो यस्तै हो यहाँनिर डेटा टेबलमा आएको छ डेटा यसरी रिटर्न हुन्छ होइन तर मैले लिस्ट भनेको के हो भने लिस्ट भनेको इज अ कलेक्सन
कलेक्सन अफ क्लासेस डेटा टाइप होइन। अब यो कलेक्सन तिम्रो लिस्टमा स्ट्रिङ भनेर लेख्यो भने के यसमा के डाटा कलेक्सन हुन्छ? कुन चाहिँ टाइपको डाटा स्ट्रिङ टाइप स्ट्रिङ हुन्छ भनेपछि अब मैले यसमा चाहिँ के गर्छु यो क्लास भन्ने एउटा बिएल र ऊ भएपछि यसमा क्लास एउटा मैले गरेँ हो। भनेपछि अब यो लिस्टमा के आयो? यसमा एउटा रो आयो हो, 1 नम्बरको डाटा आयो, 2 नम्बरको डाटा आयो, 3 नम्बरको डाटा आयो, 4 नम्बरको डाटा विथ कोलममा आयो हो। यो भनेको के हो? लिस्ट भनेको एउटा कलेक्सन अफ डेटा होइन। एउटा टेबल भनेको के हो? यो र यो के फरक छ? तपाईँलाई के सोच्छ भने तपाईँ लिस्ट उठाउँछ डेटा टेबल युज गरेर हुन्न भनेर सोच्छ के हुन्छ सर जोड्ने हो। तर हामीले बिजनेस लजिकमा गएर कहिले पनि डेटालाई हामीले युज गर्दैनौँ हो किन? त्यही हुनाले बिजनेस लजिकमा डेटा युज गर्यो भने के भयो? फेरि ह्याप्पी भयो भन, सिस्टमको डेटा जाने होइन, ह्याप्पी गराउनु हुँदैन भनेर लिस्ट हुन्छ। कलेक्सन अफ डेटा आउँछ त्यसमा त्यो चाहिँ इनबिल्ट फङ्सन भयो, त्यसमा त्यही खालको ह्याप्पी भएन। टेबलै आउँछ हो, टेबलको फर्मेटमा आउँछ। तर हाम्रो चाहिने चिजमा चाहिँ ल्याउन सक्छ यसमा त कुनै जरुरी छ छैन नि। अब यो भनेको एसक्युएल कमान्ड यो टेबलमा चाहिँ जति सबै आउँछ चाहिने आयो टेबलमा के भयो? जम्मै आउनु पर्यो हालेर भयो चाहिने गर्दैन सबै आउनु पर्दैन। अब यसमा के भयो? डिटी अब यसमा यो डिबी कलेक्सनको यो लिस्ट भनेको के भयो? हाम्रो प्रोसिजरको लागि कल गर्यो हो, कल गर्यो यो भनेपछि एउटा डिफाइन गरेँ यो रिटर्न गर्नु छ है। अब एसक्युएल डाटा रिडर, एसक्युएलको डाटा रिड गर कुनको आधारमा यो त्यसको डाटा रिड गर भनेर त्यो भनेको एक्जिक्युट गऱ्यो के हामीले एफसाइड गरेपछि एक्जिक्युट गर भनेको हो। केलाई एक्जिक्युट गर्यो? यसलाई एक्जिक्युट गर्यो, डाटा आयो यसलाई दियो हो। अब डेटाको एसक्युएल डाटाको फर्मेटमा आएको छ, यो फर्मेट मिलेन। अब यसलाई कुन चाहिँ फर्मेट राख्नु पऱ्यो? टेबलको फर्मेट, टेबल भनेको रो र कोलमको फर्मेट राख्यो। अब यो आएको डाटालाई हामी काम गर्छ टेबलमा लोड गरिदिन्छौँ हो। सिधै अब यो रिटर्न गर्ने हुन्छ हामीले। र हामीले बिएलमा चाहिँ डाटा टेबल के एसक्युएल डाटालाई युज नगर्ने भन्नु लाग्यो हो। अब हामीले के गर्छौँ? अब यो भनेको यो लिस्ट भनेको कलेक्सन अफ क्लास हो किन? क्लासको कलेक्सन हो किन? यो चाहिँ सिङ्गल क्लास भनेको फर्मुलालाई के रिटर्न डिटी गर्दा नि हुन्छ। रिटर्न यहाँ जस्तो घटाउनुपर्छ होइन। यो भनेको सिङ्गल कलेक्सन अफ क्लास हो भनेपछि फर इन्टिजर आई इक्वल टु 0 आई लेस देन डिटी रो टेबलको रो भन्दा कमसम्म हो। यो रो त खाली हुन्छ तलको हो। आई प्लस पछि हाम्रो यहाँ 5 डाटा छ भने 5 डाटासम्म घुम्ने भयो हो। अब यो भनेको एउटा सिङ्गल क्लास, यो सिङ्गल क्लास के लेखेको भने यो क्लासको कलेक्सन यहाँ जान्छ हो, लिस्टमा जाने गर्छ होइन। यो लिस्टमा कि कुन चाहिँ क्लासको लिस्ट हो भन्दै हो? बी आइटम भन्ने क्लासको लिस्ट हो नि होइन, ग्रुप त त्यो हो नि होइन कलेक्सन। अब पहिला सुरु हामीले के गर्छौँ? बी आइटममा लिस्ट भने हाम्रो एउटा क्लास भयो होइन। लिस्ट भने एउटा क्लास भयो, एउटा इनबिल्ट फङ्सन भयो होइन, कलेक्सन भयो। तर त्यो लिस्टमा हामी के राख्ने भन्ने कुरा चाहिँ यहाँबाट निकाल्नु पर्छ। यो चाहिँ के हो त्यसको के भन्छ त्यसलाई? यसलाई चाहिँ के भन्छ अरे डाटा टाइप हो त्यो। अब यसमा के बस्छ? यो क्लासको कलेक्सन बस्छ। तर फङ्सन जानु थाल्यो त्यसमा यस्तो सानो ब्यासेस हुँदैन। फङ्सन त यहाँ छ नि तर होइन यसको त्यहाँनिर त एङ्गुलर ब्राकेट छ। एङ्गुलर ब्राकेट हुन्छ यसमा। अब के भयो हेर, त्यसपछि हामीले प्रत्येकचोटि के गर्नु पऱ्यो? अलिकति घुमाउनु पऱ्यो। एउटा बी अक्षर भन्ने कुरा आयो, यसको आइडीमा हाम्रो यसको टेबलको आइडी पठाइदियो। टेबलबाट आउने डाटा आयो, त्यो टेबलबाट डेटा आएको छ हो। यो डेटा यहाँ छ नि, यसको डेटालाई हामीले यहाँ पठायो। अब यसको आइडीमा यसको डेटालाई यहाँ पठायो, यसको डेटालाई यहाँ पठायो, यसको डेटालाई यहाँ पठायो। अब यो यति एउटा क्लास हो नि। अब यो लिस्ट भनेको के हो? यो क्लासको कलेक्सन हो किन? त्यो एउटा 2 3 4 5 बस्यो यहाँ 5 कलेक्सन भयो नि। अब यसलाई यहाँ एड गरिदिनु। योमा फर्स्ट रो चाहिँ एड भयो, सेकेन्ड रो एड भयो, थर्ड एड भयो, फोर्थ एड भयो हो। एउटा अपको डाटा पनि यहाँ 5 रकम छ। यो 5 डाटा यहाँ रिटर्न गरियो न, कतिवटा बाहिर त्यहाँबाट आएको छ त्यतिमा यहाँ के भयो? रिटर्न भयो। अब हाम्रो अब लिस्ट चाहिँ यताबाट देखिन्छ। आज म एसक्युएलमा लिस्टसम्म देखाउँछु है। यो फङ्सन हो। यो कहाँ एड गर्छ भन्नु त?
आई लिस्टमा गएर चाहिँ सबैको अब्जेक्ट हो। आई लिस्ट भनेको के हो? लिस्टको एउटा उयो अब्जेक्ट हो। कलेक्सन अफ आइटम लिस्टको कलेक्सन हो कि होइन? यो आइटम हो। यो एउटा भाडो छ, के को भाडो हो? त्यो बी आइटमको हो। त्यसमा हामीले एकचोटि बी आइटम पठायो, डाटा बस्यो, एटिएम पठायो, डाटा बस्यो। एउटा भाडामा बुच्चा हाले जस्तो कि एउटा दुईवटा तिनवटा बुच्चाको एउटा भाडा बुच्चाको कलेक्सन भन्नुलाई बुच्चा हाल्नु पऱ्यो एउटा होइन? त्यही भनेको। यो युजर डिफाइन भएन सर। युजर डिफाइन भएन। युजर डिफाइन भएन भन्ने युजर डिफाइन भयो नि। तर यो चाहिँ यो सिस्टम हो। सिस्टम त प्रडक्सन हुनुपर्ने। के भन्नु? प्रडक्सन हुनुपर्ने सिस्टमको त्यसैले होइन, यसपालि आउँछ यो के होइन, तर के भन्नु? तर यो चाहिँ यसको यहाँ यो अब्जेक्ट डट भनेर छ नि, यो अब्जेक्ट डट छ नि, डट दियो पनि आउँछ। भयो, बुझ्यो? अब हामीले चाहिँ अब के को गर्नु छ भने त अब हामी भयो भने गरिहाल्ने सब एकैचोटि होइन? अब हाम्रो के को छ अब कुन चाहिँ मेथड गर्नु पऱ्यो अब हामीले यसपछि? आइटममा यति त हुने हैन। आइटममा के छ? डिलिट भयो, अपडेट भयो, आइटम लिस्ट भयो। अब आइटम सर्च भन्ने छ हो यहाँ। आइटम सर्चमा के छ? प्यारामिटर हेर्नु त, नेम र कोलम भ्यालु पठाउने हो कि होइन? नेम र कोलम भ्यालु। यो प्यारामिटर चाहिँ यो प्रोसिडर चाहिँ एकचोटि हेरिदिनु हिजो मैले घरमा गरेको थिएँ। यो पछि हेर्दैछु अहिले यो प्राइसबाट। यो प्रोसिडर हेर्नु एकचोटि है। सेलेक्ट यसो गरौँ न है यसलाई है। यसलाई चाहिँ कोलम नेम भनौँ है। नेम भनेपछि अर्को नेम जान्छ होइन? यसलाई कोलम नेम सेलेक्ट लाइक गरौँ न, लाइक होइन? कोलम नाइकबाट एबाट सुरु हुने आयो नि होइन? हो भयो 50भन्दा बढी छ हेर्दै हो तिमीले। 50 छ, 200 छ यो। अब यति बेला चाहिँ म्याक्स हाल्नु पऱ्यो नि तिमीले हो। यहाँ कति छ? यहाँ 50भन्दा बढी छ नि यो। कति बेला म्याक्स वाले पनि यति बेला म्याक्स गरिदिनु न। भयो भयो। अब यो प्रोसिडरमा कतिवटा प्यारामिटर छ भन्नु त? अब दुईवटा छ। अब यहाँ के छ? कोलम नेम र कोलम भ्यालु छ होइन? छुट्टै छ नि। अब यो नाम हामीले कहाँ डिफाइन गर्नु पऱ्यो सबभन्दा पहिला? बी आइटममा हो। यो छुट्टै हो कि होइन? यो टेबल भन्दा छुट्टै हो कि होइन? छुट्टै छ नि। स्ट्रिङ कोलम नेम हो। चाहिने सबैले यसो डिफाइन गरिदिने यहाँ है। स्ट्रिङ कोलम भ्यालु। भ्यालुमा त सही भ्यालु छ। कति बज्यो? टाइम त तिम्रो पनि सिकाउँला है। टाइम यति सिक्यो भने भयो। अब मलाई के को लेख्नु पऱ्यो भन्नु त? सर्च लेख्न कपी यही गर्ने हो सिधै। सर्च भनेको के हो? सर्च बाई भनेको के हो? सेलेक्ट हो नि। भनेपछि रिड गर्ने हो नि। भनेपछि यही कपी गर्ने हो। अब अहिलेको र यसमा के फरक छ भन्नुहोस् त ल? अब अहिलेकोमा सबै सर्च गर्थ्यो, अब यसमा भनेको चाहिँ अब के सर्च गर्ने होइन। अहिलेको लिस्टमा प्यारामिटर थिएन, अब प्यारामिटर छ हो। अब के गर्नुपर्छ प्यारामिटर छ भनेपछि? ल भन्नु त के गर्नुपर्छ प्यारामिटर छ भनेपछि? अब अरू मैले केही छुन्न, यति मात्र हो। यतिमा थप्छु एउटा। अब यहाँनिर एसक्युएल कमान्ड डट प्यारामिटर डट एड विथ भ्यालु गर्नु पऱ्यो नि हो। यो चाहिँ गर्न भुल्नु भएन। @ कोलम नेम हो। कोल नेम हो। अब यहाँनिर भ्यालु पनि पठाउनु पऱ्यो होइन? BAL डट आइटम डट ओ हो। ओ डट के छ? कोल नेम। अब यहाँनिर रिफ्रेस भएन होइन? आएन नि हेरेर हो। त्यही कारणले सबभन्दा पहिला हामीले यहाँनिर रिफ्रेस गर्नु पऱ्यो। अब चाहिँ हेर आयो हो। यस्तो रिफ्रेस गरिहाल्ने होइन? @ कोल भ्यालु हो। ओ डट कोल भ्यालु। अब अरू सबै सेम टु सेम हो। लिस्टमै आउने हो। यो पनि लिस्टमै आउने हो हो। ल के लेख्नु पऱ्यो? लिस्टको ल कसरी छ? सिम्पल भयो। लिस्टको पनि भयो, सर्चको भयो, अपडेट भयो, डिलिट भयो, सबै भयो। अब यसरी सबै यसरी आफ्नो यसरी यो हिसाबले सबै लेख्नु पऱ्यो।
के नबुझेको केही छ? चेक गर्ने लेख्दै गर्न पाइँदैन आफूले गरेको राइट छैन चेक गर्दै होइन सर्वप्रथम यसरी यसबाट तिम्रोसँग मिल्यो कि मिलेन भने चेक गर्ने यहाँ प्रोसिडरबाट बुझ्यो? एउटा प्रोसिडर चेक गर्ने, प्रोसिडरमा भ्यालु इन्सर्ट गर्ने, अपडेट गर्ने, चलाएर त्यहाँ इन्सर्ट गर्नु ठिक छ भयो। अब यो भ्यालु अब कसरी चेक गर्ने भन्ने कुरामा सिकाउँछ होइन। अब भयो अब हाम्रो यो पार्ट बिएल सिक्यो होइन, डिएल हो। अब यसको कनेक्सन कोसँग हुन्छ त भन्नु त? बिजनेस बिएलसँग हुन्छ भनेपछि अब यसलाई हामीले कहाँ युज गर्नु पऱ्यो अब भने अब रिफरेन्स कसरी युज गर्ने हेर। अब यो डिएलको लाई बिएलमा रिफरेन्स गर्नु पऱ्यो होइन। ल बिएलमा जाने हो, राइट क्लिक गर्यो भयो, एड रिफरेन्स। बिएलमा के हाल्ने हो भन्नु त? डिएल हो। ट्रेडिङ जाऊ होइन, बिएल छ यहाँ, डिएल छ। बिनमा जाऊ, डिबगमा जाऊ, ट्रेडिङ अन्डरस्कोर डिएल आयो भयो भयो होइन। अब हामीले यसमा केही लजिक लेख्नुपर्छ पर्दैन नि, सिधै कल गर्दा गर्ने हो कि न हो, सेभ कल गर्ने सेभ गर्ने होइन। ल अब सबभन्दा पहिला हामी माथि के युज गर्नु पऱ्यो यहाँ? युजिङ डिएल इक्वल टु ट्रेडिङ डिएल हो, यति गरेको हुन्छ। अब पछि हामीले सेभको लागि कल गर्नु पऱ्यो, पब्लिक इन्टिजर सेभ हो, फङ्सन सेम टु सेम। अब के लेख्नु पऱ्यो? अब हाम्रो कहाँ छ? डिएल अन्डरस्कोर डेटाभित्र छ हो, डेटा डट डी आइटम हो, क्लास नेम अब्जेक्ट बनाउनु पऱ्यो, न्यू हो, यो यही हो। अब मैले यो डिएल डट डेटा नलेख्नुको लागि के गर्नुपर्छ भन्नु त? अब मैले ट्रेडिङ डट डिएल डट डेटा भन्ने यहाँनिर लेख्नु सक्छ नेम स्पेस, बस यो लेख्नु जरुरी छ तलको। ल आयो भयो भयो होइन हो। अब रिटर्न गर्नु पऱ्यो हो मलाई है, माथि किन मैले के डिएल र डी आइटम, डी आइटमभित्र डिएल भित्रको डेटाभित्रको डी आइटमलाई कल गरेको यसलाई। अब यसले त यसलाई कल गर्ने हो नि हो हो, सेभलाई कल गर्ने हो किन हो। अब मैले यहाँ रिटर्न इन्टिजर लेखेको छु, अब यहाँ के पठाउनु पर्छ रिटर्न भन्नु त? के गर्नुपर्छ? रिटर्न 1 गर्ने हो कि एबिसी गर्ने हो कि XYZ गर्ने हो के गर्ने हो? 1 गर्ने भनेपछि अब्जेक्ट डट सेभ भन्ने मैले हाम्रो कहाँ छ? डिएलमा छ हो। त्यसमा प्यारामिटरमा आएछ म के पठाउनु पर्छ भन्नुहोस् त? ल अब चाहिँ बी आइटम भनेर मागेको छ डिएलले, के पठाउनु पर्छ अब मैले यहाँ? 0 हुन्छ। त्यो त ओ भनेको नाम हो नि त। ल के पठाउनु पर्छ? ल के पठाउनु पर्छ ल भन्ने? बी आइटम मागेको छ, बी आइटमबाट डिएलमा भनेपछि के पठाउनु पर्छ ल भन्नु? अस्ति भर्खर पढिसकेको छ। ल यो चियामा त खाएर हुन्छ, टाउकोमा चला उ गरे हुन्छ, धेरै कुरा सोचेर बस्दा हुन्छ, सम्झिनु पनि पऱ्यो नि हो। अब हो भन्छ सबैले भन्छ भयो। इन्टिजर रिटर्न गरेर सिट डेट ठिक छ। अब यस्तै के छ? 30 पठाउनु पऱ्यो नि। त्यो सेभमा के छ भनेपछि बी आइटम पठाइ भन्ने छ नि होइन। बी आइटम भनेको यो क्लास हो कि होइन? डी आइटममा त कल गरेको छ नि, बी आइटमबाट डी आइटम सेभमा कल गरेको छु नि मैले होइन। अब यस्तै गरेर के छ अर्को? अरू के छ? अपडेट छ हो। अपडेटमा के छ भने यहाँ तल के गर्नु पऱ्यो? अपडेट। अब यहाँ के पठाउनु पर्छ भन्नुहोस् त? बी आइटम 20 पठाउनु पऱ्यो। त्यसपछि के छ अब अर्को? रिमुभ पनि छ। नाम उठे गरेर राम्रो हुन्छ कि होइन? यसमा डिस हो, पब्लिक लिस्ट के छ? बी आइटम लिस्ट। यसमा त यो अब यसमा कल गर्नु पर्ने लिस्ट आयो हो। अब लिस्टमा के पठाउनु पऱ्यो? लिस्टमा के पठाउनु पऱ्यो हेर्नु त? लिस्टमा के पठाउनु पर्छ? प्यारामिटर के प्यारामिटर पठाउनु पर्छ? लिस्ट होइन त्यो होइन,
अब हाम्रो डी आइटमको लिस्टलाई कल गर्दाखेरि के प्यारामिटर पठाउनुपर्छ? केही पनि पठाउनु प्यारामिटर पठाउनु पर्दैन, त्यहाँ खाली छ। यहाँ खाली छैन त यी छ अनि खायो यस्तो सम्झिनु पऱ्यो केटा हो। यसले के रिटर्न गर्छ भन्छ र अघि हामी टाढा टेबल पनि गर्न सकिन्थ्यो होइन, उताबाट लिस्टमा डिटी गर्न सक्थ्यो नि। डिटी गरेको भए हामीले के लेख्नु पर्थ्यो भन्नु त? अब नेम स्पेस कुन युज गर्नु पर्थ्यो? यहाँनिर सिस्टम र डेटा लेख्नु पर्थ्यो हो, ओभर भयो नि डाटालाई। हामीले किनभने डेटाको काम डेटामै सिद्धियो होइन, गर्ने सर्च पनि यस्तै त हो नि होइन। ल भयो सर्च हो। तपाईँ के पठाउनु पर्छ भन्दा सर्चमा सिद्धियो। अब यसरी काम सिद्धिएपछि हाम्रो यो लजिक पनि सिद्धियो, त्यो पनि सिद्धियो होइन हो। ल अब फर्ममा मैले फर्म फालिदिन्छु है, भयो। यहाँनिर फर्म 1 भनेछ, फर्म 1। अब मलाई म एउटा फर्म ल्याउँछु एउटा होइन, फर्म 1 नै ल्याउनु पऱ्यो फेरि। फर्म 1 को नाम फर्म 1 नै भयो होइन, एफआरएम मेन भन्ने भयो फर्म, मेन फर्म मेरो होइन, मेन विन्डो हो। यहाँनिर सबैले रन सुनाउनु पऱ्यो, एफआरएम मेन विन्डो होइन, प्रोग्राममा त्यो रन हुनु पऱ्यो सुरुमा हो। ल एमडिआई फर्म एसडिआई फर्म पनि थाहा छ? एमडिआई फर्म भनेको नि मल्टिपल डकुमेन्ट इन्टरफेस। जस्तै अहिले मैले यो प्रोजेक्ट ओपन गरेको छु नि, हेर्नु त भिजुअल स्टुडियो, त्यो के हो? यो मल्टिपल डकुमेन्ट इन्टरफेस हो। यो भित्र अरू अरू फर्म हाल्न भनेको एसडिआई फर्म, सिङ्गल डकुमेन्ट इन्टरफेस। किनभने होइन यस्तो हो कि मल्टिपल डकुमेन्ट एउटा ठुलो फ्रेम हुन्छ नि होइन, त्यो फ्रेमभित्र त्यसको चाइल्डहरू त्यही भित्रमा खोल्ने, बाहिर नखोलोस्, बुझेन? यो चाहिँ अब यसलाई मल्टिपल फर्म गर्नु पऱ्यो। हेर यहाँ कसरी गराउने, एमडिआई म यहाँ प्र्याक्टिकल गरेर हिँड्छु है। प्रोपर्टी भयो, हेर यहाँ प्र्याक्टिकल गरेर ठ्याक्कै थाहा हुन्छ कि राइट क्लिक गर्यो, यो फर्मलाई छ नि इज एमडिआई भन्ने छ यहाँ हेर, इज एमडिआई कन्टेनर गराउने। किनभने कन्टेनर के कन्टेनर एउटा होइन, कन्टेनरमा के हुन्छ सबै होइन। मैले एस गरेँ भने यो कन्टेनर भयो, भयो इज एमडिआई कन्टेनर। हरेक टेबलमा एउटा मात्रै एमडिआई हुनसक्छ होइन, भयो। कन्टेनर भनेको एउटा कन्टेनर भयो, त्यसमा चाहिँ सामान हाल्यो नि कन्टेनरभित्र होइन, एउटा कन्टेनर भयो, यहाँ दुई तिनवटा चिज हाल्यो सामान, कन्टेनर भयो होइन। ल अब त्यो मैले सफ्टवेयरमा गरेको मलाई नि होइन। अब हेर म एउटा चिज यहाँ के हाल्छु भने टुलबार हाल्छु है, मेनु बार छ, मेनु हुन्छ। ल भयो। सबभन्दा पहिला हाम्रो के छ, अब यो मेनुमा मेनु आउँछ नि, यो गराएको छ नि, यो यस्तो गराएको मैले, यो यस्तो गराएको यो फर्म मेनु हिस्ट्रीबाट हेर। यता हेर पहिला हाम्रो के हुन्छ, आइटम भन्ने हुन्छ हो, त्यसपछि के हुन्छ हाम्रो अनि पर्चेज भन्ने हुन्छ, त्यसपछि सेल हुन्छ अनि यहाँभित्र आउँछ त्यो, अनि कस्ट सप्लायर हुन्छ होइन, ठिक छ। कस्ट एउटा क्लाइन्ट भन्ने हुन्छ हो हो, अनि रिपोर्ट भन्ने हुन्छ होइन। अब हामीले के गराउनु भन्ने गराउँछ, अब युजर भन्ने भयो हो, अनि एक्जिस्ट भयो, यो सबै यस्तै यस्तै गर्न सक्छ नि हो। अब यो भनेको कन्टेनर भयो, यो भित्र के हुन्छ त अब न्यू इन्ट्री गर्ने होइन, लिस्ट हेर्ने हो, पर्चेजभित्र पनि न्यू पर्चेज गर्ने हो, पर्चेजको लिस्ट हेर्ने हो। ल हेर अब यो, अब यसलाई मलाई यो टेबल यो मेरो फर्म छ नि, झप्प यो पुरै ढाकिने देखाउनु पऱ्यो नि। अहिले जस्तै ढाकेछ नि भिजुअल स्टुडियोले, त्यस्तो देखाउनु पऱ्यो भने यो फर्ममा जाने होइन, लास्टमा जाने हेर त विन्डो स्ट्याटस भन्छ नि लास्टमा, यहाँनिर गएर म्याक्सिमाइज गरिदिने, म्याक्सिमाइज गरिदियो, त्यो लेख्नै पर्दैन केटा। यहाँ भिडियो गर्दैछु के लेख्नुपर्छ भयो। ल हेर रन गरेर हेर म्याक्सिरी हेर, र अब हाम्रो प्रोजेक्ट कसरी हुन्छ हेर, आयो ल हेर प्रोजेक्ट बन्यो बन्यो। अब मैले यहाँ क्लिक गरेँ, मैले लिस्ट भन्छ नि मलाई यहाँ लिस्ट हो। अब लिस्ट भन्ने यो भित्र आउनु पऱ्यो, यो कन्टेनर हो कि न, यो
यो कन्टेनरभित्र मात्र आउनु पऱ्यो मेरो लिस्ट हो अब मैले एउटा फर्म गराउँछु हो अब हेर अब यहाँ एक्जिट गर्ने बेला बन्द हुनु पऱ्यो कोड लेख्नु पऱ्यो नि मैले ल हेर अब एक्जिट गर्ने बेला मलाई बन्द हुनु पऱ्यो गर्नको लागि एप्लिकेसन डट एक्जिस्ट भन्यो भने नि बन्द भयो एप हेर एकचोटि हेर यो चाहिँ एप्लिकेसनै बन्द भयो क्लोज होइन कि बन्द पुरै एप्लिकेसन बन्द भयो होइन अब हेर फर्मभित्र मलाई अब एउटा मैले फर्म लिस्ट भन्ने फर्म गर्नु पऱ्यो होइन मलाई होइन मैले एड गर्छु हो मैले न्यू विन्डो गरेँ मेरो फर्मको नाम के हो एफआरएम अब मेरो फर्मको नाम एफआरएम आइटम लिस्ट हो आइटमको लिस्ट छ नि हो अब यो फर्म कहाँ खोल्नु पऱ्यो मैले कहाँ गर्दाखेरि खोल्नु पऱ्यो यो मेनको हेर यो मेनको लिस्टमा क्लिक गर्दाखेरि फर्म खोल्नु पऱ्यो हो यहाँ अब यहाँ लेख्ने अब लिस्टमा हो हेर यहाँ यो फर्म जाऊ अब यहाँ लिस्टमा जाऊ होइन यो लिस्टमा होइन यसको आइटमको लिस्ट भन्नेमा यो मेनुमा क्लिक गरेर आउनु पऱ्यो हो अब फर्म कसरी खोल्ने रे फर्म खोल्दाखेरि एफआरएम आइटम हो अब्जेक्ट गर न्यू एफआरएम भयो हो अब यो फर्म कुनमा खोल्ने हो त यसको बाउ कुन हो बाउ भनेको मेन हो कि हो अब्जेक्ट डट एमडिआई यसको प्यारेन्ट कुन हो इक्वल टु दिस भनेको यही फर्म हो कि म दिस किन लेखेँ भन्छ किनभने मैले यही फर्मभित्र लेखेको छु नि फर्म मेनमा होइन दिस अब अब्जेक्ट डट सो हो ल हेर बाबु यो तिमीले आफै गर्नुपर्ने हो होइन सब मलाई गर्नु आयो खोल्यो यो यहाँ खोल्यो होइन मलाई यो बिच यहाँ चाहियो यहाँ अब यसलाई यो फर्मलाई यहाँ चाहियो मलाई भनेपछि के गर्ने हेर मैले एक्जिट गरेँ यो बन्द भएन हेर अब मलाई स्टार्टअप पोजिसन भन्छ नि यहाँ स्टार्ट पोजिसन छ नि सेन्ट्रल स्क्रिन गर्ने जतिसुकै स्क्रिनको सेन्टरमा होइन हो अब मलाई यो माइनस प्लस छ नि चाहिएन है यता हेर यता चाहिएन मलाई यो माइनस प्लस होइन यो मिनिमाइज म्याक्सिमाइज चाहिएन भने यहाँ मिनिमाइज बक्स फल्स गरिदियो हट्छ आफै म्याक्सिमाइज बक्स फल्स गरिदियो हट्छ अब यहाँ इज कन्ट्रोल भन्ने छ यहाँ कन्ट्रोलर बक्स फल्स गरिदियो अब हटेर भयो किनभने यस्तो राख्नु हुन्न नि किनभने कोही बेला झापटुल गरेर कसैले होइन फर्ममा डिजाइनको उयो ल्याएर अब भयो आयो बिचमा आयो अब मलाई यहाँ यो अब यो फर्म त बन्द गर्ने मिल्दैन यहाँ मिल्छ तर यो यो कन्टेनरमा हालेपछि यो मलाई बाहिर जान्न यो भित्र मात्र भयो यो कन्टेनर भनेको छ नि होइन अब यहाँ गराइदिन्छु नि म अब त हामी कस्टमाइज गर्नु पऱ्यो नि अब मैले एउटा बटन युज गर्छु है बटन हेर यहाँ बटन गरेँ मैले होइन यो बटनमा अब बटनको नाम के लेख्छु मैले क्लोज हो अब यहाँ क्लोजको मैले अब यहाँ फङ्सन लेख्नु पऱ्यो होइन यहाँ क्लिक गर्ने क्लोज हुनु पऱ्यो हो इमेल लेख्नु पऱ्यो नि यहाँ क्लिक गरेर त्यसरी सिएलओ या क्लोज लेख्यो भने क्लोज भयो भयो अब मैले लिस्ट ल्याउने भने यसको यसमा फोटोहरू हाल्नु मिल्छ यो कलर सलरसँग के टेन्सन खै यसको यसमा हुन्छ होला हेर खोज है यहाँनिर खोज यहाँनिर खोज है यहाँ आइकन साइकन हुन्छ नि फन्ट कलर यो आफै गर न केटा कलर सलरको यसमा अब एकछिन लगइन भने फर्म गर्नु पनि तिमीले लगइन फर्म फर्स्टमा खोल्नुपर्छ यो मेन खोल्नु भन्नु न पहिला युजरले पासवर्ड हानेपछि बलन टक्का आउँछ चाहियो नि त्यो गराउने त्यो त आर्कोमा गराउनु नि के छ गराउन त्यो ल हेर पहिला सोधेपछि छोड अहिले अब यहाँनिर हेर मैले यहाँनिर अहिले सिधै लिस्टमा छ नि लिस्टमा यसो सिधै गरेछु नि अब मैले यहाँनिर मैले डाटा ग्रिड भने अहिलेको मेरो टेबलको लिस्ट चाहियो नि मलाई होइन अहिले मैले सिलेक्ट एस्टिक फ्रम भन्ने चाहियो नि मलाई होइन अब मैले यसरी गरेँ भने यो यसरी माथि जान्छ ढाकिन्छ होइन अब के हुन्छ भने डिप भन्ने हुन्छ कि डिप भन्ने जस्तै गरेर यसमा के हुन्छ प्यानल भन्ने हुन्छ हेर
हैन हेर है प्यानल भनेको लेबल छुटाउने कि यसको यति भाग यसको यति भाग भने हैन त्यो भन्दा त्यो भित्र राख्यो भने त्यो ठाउँमा मात्रै जान्छ यो र के हुन्छ अब यसलाई ठुलो गर्न सक्छौ तिमी ठुलो गरे पनि यहाँनिर गरौ हो यो ठुलो गर्न सकिन्छ सानो सानो प्यानल भन्ने कहाँ छ है प्यानल भनिन्छ एउटै चिज पढाउँदा पढाउँदा 2 वर्ष यही चिज पढाउँदा पढाउँदा घाँटी अब म पढाउँदा मैले रेकर्ड गरेर राखिदिन्छु तर ल पढा यो प्यानल भयो नि अब यो प्यानललाई मैले माथि मात्र राख्नु पर्यो टपमा मात्र हैन पछि यहाँ डग भन्ने हुन्छ यहाँ डग DOCK हो डगले पोजिसन बटाउँछ यहाँनिर गएर मैले यसलाई टप गरेँ भने टपमा बस्यो हो प्यानल भनेको भाग छुटाउने के योभन्दा माथि नजाओस् तल यो प्यानललाई मैले यहाँ राखेँ होइन हेर हेर ट्याक्क मिलाएँ होइन ल अब अर्को एउटा प्यानल ल्याउँछु म यो फालिदिन्छु अहिले म अर्को एउटा प्यानल ल्याएँ मैले हो मेरो एउटा अर्को प्यानल छ यो चाहिँ अर्को भागमा छ हेर यो चाहिँ मैले डगमा जान्छु होइन यसलाई मैले के गरिदिन्छु यो भागमा सेन्टरमा राख्ने होइन यसले पुरै राख्यो नि यसको दुईवटा भाग भयो नि हेर त यो भाग र यो भाग भयो हो यसो छुट्याउने भाग योभन्दा माथि जान्न योभन्दा तल जान्न यो बुझ्यौ अब यो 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 बिचकोमा छ नि यो यसमा चाहिँ मैले के राख्छु ग्रिड राख्छु ग्रिड होइन मेरो डाटा आउने हो हो यो राख्यो हो अब मैले एउटा डग इन प्यारेन्ट कन्टेनर भनेको यसको प्यारेन्ट कन्टेनर कुन हुन्छ भन्छ डग इन प्यारेन्ट कन्टेनर भन्यो है कन्टेनर भनेको एमडी जस्तै हो यसको कन्टेनरको भयो यति मात्र भयो यो माथिको होइन कि यति मात्र ल्याएर है ल कन्टेनर भयो झ्याप भयो माथि सुत्दै तलको छुट्टै भयो हो अब मलाई यस यो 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 ग्रिड भनेको के हो रो र कोलम हो डाटा टेबल जस्तो आफै गर्छ यो यसै यो पाउँछ तर यो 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 चाहिँ जहाँ मात्रै बस्यो नि यो प्यारेन्टमा छैन नि यसलाई प्यारेन्ट गराएर कस्तो हुन्छ ठुलो हुन्छ टेबल हो त्यही फर्म पनि ल्याएर चट्ट गर्नु अब हामीले यहाँ के देखाउनुपर्छ भने त आइडी नेम प्राइस क्वान्टिटी हो अबसम्म एकछिन डाटामा पर्दैन किन यस्तो चिजहरू देखाउनु पर्दैन अब मैले सबैलाई पहिला यहाँनिर के हाल्नु डाटा पर्दैन चाहियो भने हाल्नै हुन्छ अब मलाई चाहिँ यहाँ टेबलमा तिम्रो डाटै छैन होइन यहाँ है अब यहाँ प्राइस नेम पेन भनौँ होइन पेन प्राइस 0 छ अहिले एक्टिभ भयो युजर आइडी 1 छ होइन ल अर्को के छ कपी मैले युजर आइडी 1 किन राखेको भन्नु त किनभने तिम्रो रिलेसन छ नि अहिले हालेन भने के हुन्छ रिलेसन मान्दैन यहाँ दुईवटा डाटा आयो हेर त इज एक्टिभ 0 छ हो अहिले यो पनि नल छ यो पनि नल गराउनु यो पनि 0 गर्नुपर्छ जहिलेसुकै होइन जहिलेसुकै तिम्रो यहाँ क्रिएटेड डेटमा पनि नलायो नि किन थाहा छ किन हामीले प्रोसिडरबाट पठाएको छैन नि प्रोसिडरमा लेखेको छैन गेट डेट जा भनेर हो किन ल यो दुईवटा डाटा चाहिँ हाम्रो त्यहाँ देखिनु पऱ्यो होइन यस्तै देखिनु पऱ्यो सेम टु सेम यस्तै कहाँ देखिनु पऱ्यो यसमा लेख्नु पऱ्यो अब यसमा हामीलाई के चाहिन्छ भने यहाँ लेख्ने हेर ह्याङ न्यू गर्ने एड कोलुम राख्ने यहाँ अब हामीले कोलुम के छ कोलुमको नाम हाम्रो आइडी हो आइडी सानो गरौँ कोलुमको हेडरमा के छ हेडरको नाम आइडी हो टेक्स्टमा अब एड गर हेडर नेम भनेको माथि कोलुम नेम के नेम भनेको यसको नाम आइडी नेम अब के छ यसो अर्को छ आइटम नेम हो नेम होइन मैले नाम यहाँ जुट्छ के यो नेम र यो नेम छुट्टै एउटै भएर नेम भयो अब हाम्रो के छ प्राइस हो सबै सामने है यसमा त ठुलो क्यापिटल हुन्छ अब अर्को के छ हो यति चारवटा मात्रै ल्याउने भन्छ होइन हामीले होइन अहिलेसम्म हो ल आयो हो अब यसमा हेर यो त हाम्रो सिङ्गल भयो अब यो आइडीमा कुन चाहिँ डाटा जानुपर्छ हाम्रो आइडी जानु पऱ्यो नेममा नेम डाटा जानु पऱ्यो हो अब एडिट गरेर यहाँनिर आइडीमा डेटा प्रोपर्टी कुन जानु पऱ्यो हाम्रो आइडी हो नेममा के जानु पऱ्यो नेम नेम राखेको थिएन अनि बिएलमा अनि यसमा के छ प्राइस
नेममा आइटम नेम दियो होला सर। होइन नेममा उताबाट आउने नेम हो कि डाटाबाट आउने नेम भनेपछि तिम्रो बिएलमा जे छ नि त्यही नाम हुनु पऱ्यो। यसमा प्राइस हो, यसमा के हो युएनकेटी हो। अनि आज के गर्ने भोलि प्र्याक्टिस हो कि भोलि मैले यही गर्ने हो भोलि भयो। भोलि इन्सर्ट पनि सिकाउँछु म होइन, पहिला यो गरौँ होइन, यो भयो होइन। अब मलाई यसमा डाटा चाहियो होइन। अब अहिलेसम्म हाम्रो डाटा कहाँ आइरहेछ भन्नु त, अहिलेसम्म हाम्रो डाटा कहाँ आइरहेछ बिएलमा मात्र छ। बिएललाई हामीले कहाँ युज गर्नुपर्छ अब पिएलमा युज गर्नु पऱ्यो नि हो। अब यहाँ चाहिएन यस्तो पढा यहाँ सुन राति गरेर सरले के मुला भन्यो भनेर कहाँनिर मुला भन्यो भनेर यहाँनिर अब यसो ल्याउने बिन ल्याउने डिबगमा जाने बिएल हो। अब डिएल चाहिन्छ हामीलाई चाहिँदैन नि, अब फर्ममा आयो यो होइन। अब मलाई फर्म लोड हुने बेलामा चाहिँ चाहियो होइन हो। फर्म लोड हुने बेला चाहिँ देखिनु पऱ्यो डाटा हो। यो फर्म लोड हो, यो फर्मको लोडमा लेखेको छु मैले इभेन्ट हो। त्योभन्दा सर पहिला मैले के गर्नु पऱ्यो माथि पहिला सुरु यहाँ फर्म ओपन हुने बेला चाहिएन लिस्ट देखाउनु परेन। युजिङ बिएल इक्वल टु के छ ट्रेडिङ बिएल हो। अब मैले यहाँ लेख्नु पऱ्यो यसको इभेन्ट फर्म लोड हुने बेला आउनु पऱ्यो भनेपछि मैले के लेख्नु पऱ्यो बिएल डट बी आइटम अब्जेक्ट न्यू बिएल डट बी आइटम हो। अब यो डाटा कहाँ बस्नु, यो डाटा कहाँ जानु पऱ्यो लिस्टको डाटा ग्रिडमा जानु पऱ्यो। ग्रिडमा हो, ग्रिडमा हो। यो डाटा कहाँ जानु पऱ्यो यहाँ जानु पऱ्यो। यहाँ यो डाटा कहाँ जानु पऱ्यो, यो डाटा यहाँ आउनु पऱ्यो, यहाँ यसमा आउनु पऱ्यो। यो भने के हो ग्रिड हो, ग्रिड हो। डेटा ग्रिड डट डेटा सोर्स इक्वल टु अब्जेक्ट डट लिस्ट हो। लिस्टमा आयो। त्योभन्दा पहिला मैले के गर्छु अटो जेनेरेट नगर, डाटाहरू बढी भएको डाटा नदेखाइ, मात्र मैले जे डाटा तानेको छु त्यो मात्र देखाउनको लागि के गर्नुपर्छ डेटा ग्रिड डट अटो जेनेरेट कोलम इक्वल टु फल्स। अटो जेनेरेट नगर। अब हेर अब रन गर्छु हेर। अब दुईवटा डाटा आउनु पऱ्यो लिस्टमा क्लिक गरेर आयो डाटा आयो मेरो दुईवटा टेबलमा जे छ त्यो आयो त भयो। त्यसैलाई ल आज यति गर यो हेर। सबैजना मेन चाहिँ यो बनाएर लिएर आउँछ सबैजना घर बसेर रात गरी बसेर 4 घन्टा लाग्छ होइन। यो प्रोजेक्टै म पछि तिमीलाई दिउँला होइन, भोलितिर यो प्रोजेक्ट दिन्छु म तिमीलाई। अनि त्यसमा तिमीलाई अरू थप्ने काम त्यसले गर्ने कहाँ सेभ गरेको छैन मैले।